के गर्नको अरे लौ मैला हारियो पनि जुत्ता पता अचानक लौ छ्या का अरे के भएर आयो म यहाँनिर म कहाँ छु के भइरहेछ यतानिर मैला घारीमा अचानक छ्या टटी टटी पनि गनाउँछ किनेमा रसगुल्लाको रसगुल्ला पनि गनाउँछ मैला घारीमा कहाँबाट आयो म यहाँ मलाई कसले ल्यायो छ्या आम्मा गु गनायो त हौ छे म कहाँ छु मैला हारे हो चुराबाट के बनाउँछु किनेमा अरे काके बानी तँलाई चाहिँ अनि मेरो काकी कसले सुन भनेको थियो आम्मा अर्कै दुनियाँमा पुगिकन आएको नि आमा टाइम टेबलले यसको काकी गर्ने आइज न हौ सुन न हौ अलिकति सुन न हौ सुन न हौ तँलाई मैले सुनाएको जस्तो कस्तो खाले मान्छे हौ जिन्दगीमा सुत्दिन योसँग साला कुकुर मैला घारीको दुनियाँ आइज न भाइ सुत्न ला सुत्न ओए छ्या मान्छे नै हुँदा त त आम्मा म अलिक सफा बस है आम्मा छ्या मैला घारी खोल्चा गनाउँदैछ त चिया म टप्परे हो त टप्परे तल कमजोरको टप्परे हो तँलाई त अनि पहिला यही काकी नसुनी तर निन्जा आउँथेन त सानोमा त मसँग सुत्दा अहिले यही काकी त है आम्मा म टप्परे भयो आउँ जस्तो भयो